नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। सुप्रसिद्ध पर्यटकीय क्षेत्र लुम्बिनी सम्मको सहज आवत जावतका लागि भैरहवा लुम्बिनी तौलिहवा सडक स्तरोन्नतिको काम थालियो। 2 वर्षमा सम्पन्न गर्ने भनिए पनि कछुवा गतिमा काम गरिँदा निर्धारित समयावधि भन्दा झन्डै 2 वर्ष ढिला गरी सडक स्तरोन्नतिको काम सकियो। तर 1 वर्ष नहुँदै सडक जीर्ण बन्न थालेको छ। यो आयोजनामा पटक पटक नयाँ भेरिएसन गरी निर्माण सम्पन्न हुँदासम्म यसको लागत बढेर 2 अर्ब 8 करोडसम्म पुग्यो। तर आयोजनाको लापरवाही र आयोजनाको फितलो अनुगमनले 6 महिना नहुँदै सडक पुनः धुजा बन्न थालेको छ। आजको कार्यक्रममा सडक निर्माणमा भएको यो चरम लापरवाहीको प्रसङ्ग उजागर गर्दैछौँ। बदनामीको वस्त्र ओढिसकेका ठेकेदारको लापरवाही हामीले बारम्बार देखाउँदै आएका छौँ। आजको कार्यक्रममा कञ्चनपुरमा पुल निर्माणमा विशेष गरी ठेकेदारले गरेको लापरवाहीको प्रसङ्ग देखाउँदैछौँ। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 को ओदालगाड खोलाको पुल 4 वर्षसम्म पनि निर्माण सम्पन्न नहुँदा स्थानीयले शास्ति भोग्नु परेको छ। पुलको निर्माणमा ठेकेदारले विभिन्न बहाना देखाउँदै पुल निर्माण कार्यलाई ढिलासुस्ती गरेपछि अहिलेसम्म पुलको ढलानसम्म हुन सकेको छैन र विशेष गरी यो पुल नहुँदा यहाँका स्थानीय नागरिकहरू अस्पतालसम्म पुग्नका लागि पनि शास्ति भोग्न बाध्य बनिरहेका छन्। आजको कार्यक्रममा यो विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। नियमित प्रस्तुति हो र विशेष गरी आम सर्वसाधारणका ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कार्यक्रम रहेको छ। कल 24 कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ र विशेष गरी कोरोना महामारीको यो समयमा कुनै आपद विपदमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। र आज पनि आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको थप जवाबदेहिता सम्बन्धित निकायबाट लिने प्रयास रहनेछ। र सँगसँगै तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिरहँदा कुनै तपाईँले गुनासो छ भने गर्न सक्नुहुनेछ। स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ र तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका निमित्त त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई सरकारवाला निकायहरूलाई प्रत्यक्ष रूपमा जोडेर त्यसको समाधान खोज्ने प्रयास आज पनि निरन्तर जारी रहनेछ र तपाईँले कल गर्नु सक्नुहुनेछ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु कार्यक्रमको सुरुवातमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर मेरो आवाजलाई सुनिरहनु भएको छ? यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको थियो आफ्नो समस्या सुनाउनका लागि, गुनासो राख्नुको लागि, र उहाँसँगको प्रत्यक्ष यति बेला संवाद भने हुन सकेन केही प्राविधिक कमी कमजोरीका कारणले। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, त्यस पछाडि अन्य महानुभावहरूसँग कुराकानी गर्नेछौँ दर्शकहरूसँग। यो विषय रहेको छ आजको पहिलो विषय, सुप्रसिद्ध पर्यटकीय क्षेत्र लुम्बिनीसम्मको सहज आवत जावतका लागि भैरहवा लुम्बिनी तौलिहवा सडक स्तरोन्नतिको काम थालियो। 2 वर्षमा सम्पन्न गर्ने भनिए पनि कछुवा गतिमा काम गरिँदा निर्धारित समयावधि भन्दा झन्डै 2 वर्ष ढिला गरी सडक स्तरोन्नतिको काम सकियो। तर 1 वर्ष नहुँदै सडक जीर्ण बन्न थालेको छ। एडिबीको आर्थिक सहयोगमा भारतीय कम्पनी डाबर कन्स्ट्रक्सनले 1 अर्ब 93 करोड 63 लाखमा ठेक्का सम्झौता गरी सडक स्तरोन्नतिको काम सुरु गरेको थियो। तर पटक पटक नयाँ भेरिएसन गरी निर्माण सम्पन्न हुँदासम्म यसको लागत बढेर 2 अर्ब 8 करोड पुगेको थियो। तर आयोजनाको लापरवाही र आयोजनाको फितलो अनुगमनले 6 महिना नहुँदै सडक यति बेला धुजा बनेको छ। टिभी जर्नलिस्ट प्रकाश नेउपानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
भैरहवा लुम्बिनी तौलिहवासम्मको 41 किलोमिटर सडक स्तरोन्नतिको काम निर्धारित अवधिभन्दा 2 वर्ष ढिलो गरी सन् 2020 को डिसेम्बरमा सम्पन्न भएको हो। भैरहवा र कपिलवस्तुको तौलिहवाबाट बुद्ध जन्मस्थल लुम्बिनी जोड्ने उद्देश्यले सडक स्तरोन्नति गरिए पनि निर्माण व्यवसायीको लापरवाही र आयोजनाको फितलो अनुगमनले 6 महिना नहुँदै सडक पुनः धुजा बनेको छ। तौलियादेखि यहाँ बर्मल टोलसम्म भैरवा बर्मल टोलसम्म यो कुन तरिकाले बनाउँदाखेरि अनुभव गरेनन्। बनाइसकेपछि जाँचबुझ गर्न आएनन्। यो बिचमा खाल्डा छन्, बिचमा पानीको तलाउ परेको छ। यही हिसाबको बाटो मैले बनाएकै थिइनँ। तपाईँले यसमा पहल गरिदिनु पर्यो। यस्तो हिसाबले बाटो बन्छ ठिक छैन, ठिक छ यस्तो अहिलेको जमानामा पनि भनेर ठेकेदारले भनेकै थियो। यसमा नेपाल सरकार ओभरसियरहरू यहाँका आइजना प्रमुखहरूलाई पटक सँग कुरा गर्दाखेरि यहाँ पनि कुनै मतलब राखिएन। त्यसो हुँदा यो बाटो टिक्ने छैन। बुद्ध चोकबाट गौतम बुद्ध विमानस्थलसम्म 6 लेन सडक असफाल्ट प्रविधि र त्यहाँबाट तौलिहवासम्म डिभिएसपी प्रविधिबाट सडक कालोपत्रे गरिएको हो। तर यी दुवै प्रविधि सफल भएनन्। निर्माणाधीन अवस्थामा आयोजनाले अनुगमन नगर्दा निर्माण व्यवसायीले कमर्सल सामग्री प्रयोग गरेपछि सडक छोटो अवधिमै भत्किएको स्थानीयको आरोप छ। यता सडक आयोजनाले भने अझैसम्म प्राविधिक जाँच गरेको छैन। 2 महिनादेखि चाहिँ हामी त्यति साइट गएको छैनौँ। त्योभन्दा पहिला गएको थियौँ। अलिअलि मर्मत गर्ने चाहिँ अलिअलि ठाउँ उक्किएको चाहिँ प्याच गर्ने मर्मत गर्ने भनेर कन्ट्राक्टरले एउटा लिस्ट बनाएर कन्ट्राक्टरलाई दिएको थियो। त्यो उसले मर्मत सुरु पनि गरेको थियो। तर बिचमा चाहिँ यो अहिले चाहिँ गरिरहेको छैन जस्तो लाग्छ होइन। तर पहिला उसले सुरु चाहिँ गरेको थियो। कन्ट्राक्टरले इन्स्ट्रक्सन पनि गरेको थियो। हामीसँग उसको बोधार्थ पनि आएको छ होइन, मर्मत गर्ने भनेर ठाउँमा अलिअलि भएको छ। एडिबीको आर्थिक सहयोगमा भारतीय कम्पनी डाबर कन्स्ट्रक्सनले 1 अर्ब 93 करोड 63 लाखमा ठेक्का सम्झौता गरी सडक स्तरोन्नति सुरु गरेको थियो। तर पटक नयाँ भेरिएसन गरी निर्माण सम्पन्न हुँदासम्म यसको लागत बढेर 2 अर्ब 8 करोड पुगेको थियो। कम्तीमा 5 वर्ष टिकाउ हुने भनिएको यो सडक खण्ड अन्तर्गत भैरहवा बुद्ध चोकदेखि एयरपोर्टसम्म 6 लेन, एयरपोर्टदेखि लुम्बिनी पर्सा चौराहासम्म 4 लेन र त्यहाँबाट तौलिहवासम्म 2 लेनको छ। तर निर्माण सम्पन्न भएको 6 महिनामै सडकको अवस्थाले स्थानीय निराश भएका छन्। दर्शक महानुभावहरू, ठेकेदारको लापरवाही र आयोजनाको फितलो अनुगमनका कारणले गर्दाखेरि यो सडकको हविगत अहिले 6 महिना नपुग्दै जीर्ण बनेको छ। यसबारे थप स्थानीयसँग कुराकानी गर्छौँ। अन्य स्थानीयहरूको प्रतिनिधित्व गर्दै यति बेला हामीसँग विजय गोविन्द श्रेष्ठ हामीसँग जोडिनु भएको छ। उहाँले यसबारे केही आफ्नो गुनासो राख्न चाहिरहनु भएको छ। त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिसँग यसबारे कुराकानी गर्नेछौँ। विजयजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद, नमस्कार। अब यो सडकको अवस्था हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखायौँ पनि र केही स्थानीयको गुनासो पनि हामीले त्यसमा समेटेका छौँ। तपाईँ पनि त्यहाँको स्थानीय हुनुहुन्छ, सडक प्रयोगकर्ता हुनुहुन्छ। यो सडकको हविगत किन यस्तो भयो, तपाईँहरूको जानकारीमा के छ? यो मूलभूत कुरा के हो भने हजुर, यो हाम्रो सडक सरकारले दिएको निर्धारित जुन चाहिँ भैरवा लुम्बिनी तौलिया सडक जुन आयोजना हो, यो बनाउन दिएको समय भन्दा पनि 11 महिना गरी ढिलो भयो। हजुर, यो ढिलो गरे यिनीहरूले र ढिलो गरेर मात्रै गरेनन्। यिनीहरूले पहिला 1 अर्ब 93 करोडमा यिनीहरूले सम्पन्न गर्ने भनेको, यिनीहरूले 2 अर्ब करिब 9 करोडमा यिनीहरूले बल्ल सम्पन्न गरेको यिनीहरूले सम्पन्न चाहिँ गरे भनौँ न। तर के भने गरेको 3 महिना नहुँदै बनाउँदा सर्वप्रथम के भने बनाउँदै नै त्यहाँका आम पब्लिकहरूले यो साह्रै सडकको गर्ने जुन ढुङ्गा राख्ने, गिटी राख्ने, पिच गर्ने बेलामा साह्रै तल्लो स्तरको भयो। यो भएन भन्न गुनासो थियो। तर गुनासोको कुनै पनि वास्ता गरिएन। अहिले सडक सम्पन्न भयो भनिन्छ, तर सडक छिन्न भिन्न छ, खत्तम छ, किनार सब खत्तम छ। तपाईँको बुद्ध चोक भैरवा बुद्ध चोकदेखि एयरपोर्टसम्म इन्टरनेसनल चाहिँ गौतम बुद्ध एयरपोर्टसम्म 6 लेनको हो। यो 6 लेनको सडक अहिले यो भैरवा सहरभित्रकै सडक चाहिँ नि खाल्टो बिचमा खाल्टा खुल्टी छन्। त्यसपछि गएर फेरि चाहिँ नि यो त्यहाँबाट फेरि पर्सा लुम्बिनी पर्सा चौरासम्म करिब 18 किलोमिटरको सडक, जहाँ यो बिचमा 15वटा चाहिँ नि हाम्रो यो सिमेन्टका फ्याक्ट्रीहरू छन्। त्यहाँका ठुल्ठुला लोडेड गाडीहरू अप डाउन गर्छन्। अब त्यो सडक त तपाईँहरूले अब हेर्नै सकिँदैन। तपाईँले देखाइहाल्नु भएको छ, मैले पनि हेरेको छु, देखाइहाल्नु भएको छ। त्यस्तो अवस्था छ। अब यसको लागि मैले जानेको कुरा, जनताको आवाज विरोध हुँदा हुँदै पनि
सबैले यो चाहिँ हुन्न भन्दा पनि अहिले त हिँड्नै हुन्न, त्यहाँ बिचमा खाल्टोखुल्टी छ, लकडाउन छ, गाडी चल्न पाइरहेका छैनन्, गाडी चल्ने भए अझ कस्तो हुन्थ्यो होला यो सडक हजुर होइन। यस कारणले गर्दाखेरि यसमा त मैले इन्डियाका ठेकदारहरूले त नेपाललाई त इन्डियनहरूले त नेपाललाई जहिले पनि मारेर यिनीहरूले जे पनि गर्छ, तर यसको संरक्षणको लागि यसको सुपरिवेक्षणको लागि बसेका हाम्रा यी चाहिँ सुपरिवेक्षकहरू मन्त्रीदेखि तल्लोसम्मका निकाय के हेरेर बसेका छन्। विजयजी, अब तपाईँ लगायत अन्य त्यहाँका स्थानीयहरूले यो सडक निर्माण गरिँदा त्यहाँ केही लापरवाही भइरहेको छ, कमजोरी भइरहेको छ भन्ने थाहा पाएपछि सम्बन्धित निकायलाई विशेष गरी आयोजनालाई तपाईँहरूले खबर गर्नुभएको थियो, तर त्यहाँबाट चाहिँ सुपरिवेक्षण गर्ने काम चाहिँ भएन। उजुरी त्यसरी त उजुरी अब हामीले चाहिँ उजुरी दिने कुरो भएन, सम्बन्धित बनाउनेलाई चाहिँ यो भएन, यो कुन तरिकाले हो भने स्थानीय मान्छेहरूले अब हामी चाहिँ कहिलेकाहीँ म भैरवा मात्रै बस्ने भएको हुनाले लुम्बिनी आउने जाने क्रममा सारी भत्किएको देखिने कुरा अर्कै हो, तर त्यहाँका लोकल जुन गाउँलेहरू हुन्, स्थानीय जुन तराईवासी हुन्, उनीहरूले एकदमै हामीले चाहिँ यो भएन भनेका छौँ भनेर चाहिँ आवाज। विजयजी, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ यस विषयको जवाफ दिनका लागि। हामीसँग जोडिनु भएको छ आयोजना प्रमुख हुनुहुन्छ प्रदीप राज हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ प्रदीप राज साक्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रदीप सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई? हजुर, अब यो भैरहवा लुम्बिनी तौलिहवा सडकसम्मको जुन यो 41 किलोमिटर सडक छ, यसको स्तरोन्नतिको काम गरिएको रहेछ, तर 6 महिना नपुग्दै यो सडक अहिले धुजा बन्न थालेको छ, जीर्ण बनेको छ। कारण के होला सर? यो के भएर यस्तो भएको हो? धुजा त भएको छैन, अलिअलि ठाउँमा डिफेक्ट आएको छ। हजुर, बर्खाको पनि अस्तिमा पनि अलिक ठुलो बर्खा भएको थियो। हजुर, यो अहिले मर्मत सम्भार अवधिमा छ। कन्ट्राक्टरलाई त्यो मर्मत गर्न भनेर निर्देशन दिइसकेका छ कन्सल्टेन्टबाट। अहिले पुनः मर्मतका लागि भन्ने तपाईँले भन्नुभएको छ? अनि कन्सल्टेन्ट हाम्रो यसमा यो एडिबीको प्रोजेक्ट हो। हजुर, यसमा आइसिबी इन्टरनेसनल कन्ट्राक्टर छ, इन्टरनेसनल कन्सल्टेन्ट छन्। हजुर, यो मर्मत गर्नलाई भनेर कन्सल्टेन्टबाट कन्ट्राक्टरलाई चाहिँ भइसकेको छ, जारी भइसकेको छ। कन्ट्राक्टरले चाहिँ अब मर्मत गर्दैछन्। अब यो जीर्ण किन बन्यो सर? विशेष गरी यो प्राविधिक जाँच तपाईँहरूले गर्नुपर्ने होला होइन, तपाईँहरूले त्यो पनि गर्नुभएको छैन भनेर स्थानीयले भनिरहनु भएको छ। तपाईँहरूको अनुगमन फितलो भयो, सुपरिवेक्षण गर्नु भएन, स्थानीय नागरिकले त्यहाँ यो सडक बन्दाखेरि भइरहेको कमी कमजोरीबारे तपाईँहरूले जानकारी गराए, त्यति गर्दा पनि तपाईँहरूले वास्ता गर्नु भएन भनेर भन्नुहुन्छ। कारण के हो सर? यो अनुगमन गर्न किन सकिएन? तपाईँहरूले सुपरिवेक्षणमा किन लापरवाही गर्नुभयो? अनि सुपरिवेक्षण यो सुपरिवेक्षण गर्नलाई हाम्रो इन्टरनेसनल कन्सल्टेन्ट छन्, कोरियाको केइसिसी भन्ने कन्सल्टेन्ट छन्, त्यसमा विदेशी टिम लिडरहरू पनि छन्, नेपाली इन्जिनियरहरू पनि छन्। उनीहरूबाट सुपरिभिजन भएको हो। अलिअलि यो निर्माण गर्ने काममा अलिअलि उ त हुन्छ। यो अलिक बर्खाले पनि अलिकति असर पारेछ। यो चाहिँ अब हामीले कन्सल्टेन्टलाई भनेका छौँ, कन्सल्टेन्टले चाहिँ अब मर्मत गर्ने र यसको कारण के हो फेरि नहुनु भनेर चाहिँ अध्ययन गरेको छ। अनि मर्मत गर्नुको लागि कन्ट्राक्टरलाई उ गरेको छ। सर, बर्खालाई दोष नदिनुहोस् न, तपाईँहरूले त्यहाँ प्राविधिक कुराहरू जाँच गर्नुपर्छ होला। त्यहाँ सडकमा भइरहेका कस्तो किसिमको सामग्रीहरू प्रयोग भइरहेको छ त्यो पनि तपाईँहरूले जाँच गर्नुपर्छ होला। स्थानीय नागरिक भनिरहेका छन् ठेकेदारले कमसल सामग्री प्रयोग गरेका कारण हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसन छ, स्पेसिफिकेसन बनाएको छ। यसमा स्पेसिफिकेसन मिट हुने कुरा सबै कन्ट्राक्टरले जाँच गरेर कन्सल्टेन्टले टेस्ट गरिसकेपछि उपयुक्त हुने मात्रै प्रयोग हुन्छ। हाम्रो साइटमा सबै टेस्ट गरेर गरेको छ। गर्दा पनि कुनै कहिलेकाहीँ अलिक मिस्टेक भए अलिअलि डिफेक्ट आउँछ, त्यो चाहिँ कन्ट्राक्टरबाट मर्मत हुन्छ आफ्नो कस्टमा। अलिअलि मिस्टेक भन्नुहुन्छ, तर 11 महिनापछि मात्रै यो काम सुरु भएको छ। यसको कारण के होला सर? तपाईँ एक आयोजना प्रमुख हुनुहुन्छ, ढिलो गरी निर्माण सुरु भयो, यसको लागत पनि बढ्यो सर। पहिला 1,93,63,00,000 यसको ठेक्का सम्झौता भयो, त्यस पछाडि नयाँ भेरिएसनहरू गर्दै निर्माण गर्दै 2,08,00,00,000 यसको लागत पुगिसकेको छ। यसको विस्तृतमा बताउनुहोस् त के भएको हो सर? यो कारण के हो? होइन, यो भेरिएसनको कारण चाहिँ हाम्रो यो विद्युत लाइन तान्नु पनि हाम्रो यो आयोजनाले बिहोर्नुपर्ने भएको थियो, त्यो पनि एउटा मुख्य कारण हो। अनि ठाउँ ठाउँमा पहिला यो 2 लेनको सडकमा चाहिँ 7 मिटरको मात्रै पिच थियो, पछि यो त्यहाँ विशेष स्थानीय लोकलबाट अध्ययन भएपछि त्यसलाई 10 मिटरको पिच गरेको छ। मुख्य कारण चाहिँ यो भेरिएसन हुनु चाहिँ। हजुर, अनि ढिलो गरी काम किन सुरु गरियो सर? 11 महिनापछि मात्रै काम सुरु भयो। हजुर, 11 महिनापछि मात्रै काम सुरु भयो नि, ठेक्का सम्झौता भएको होइन, त्यस्तो भएको छैन। तपाईँ सूचना अलिकति भएन त्यो। यति बेला विजयजी हाम्रो सम्पर्कमा हुनुहुन्छ। विजयजी सुन्दै हुनुहुन्छ? मैले सुन्दैछु।
बताउनुहोस् त कतिको सेटिस्फाइड हुनुहुन्छ यति बेला आयोजना प्रमुखजी हाम्रो सम्पर्कमा हुनुहुन्छ छैन। हाम्रो इन्जिनियर साहबसँग म छैन। उहाँले चाहिँ नि सुपरिवेक्षण गर्ने कोरियन कम्पनी भन्नुभयो, ठेकदार बाटो बनाउने ठेकदार इन्डियन भयो। यो बाटो इन्डियामा बनेको छ कि कोरियामा बनेको छ? कोरियाका जनतालाई चाहिने हो कि भारतका जनतालाई चाहिने कि नेपाली जनतालाई चाहिने हो? यो बाटो कसलाई चाहिने हो इन्जिनियर साहब यो बाटो? र यस्तो चाहिँ कमसल खालको चाहिँ प्रविधि प्रयोग गरेर, कमसल खालको चाहिँ सामानहरू प्रयोग गरेर तपाईँ चाहिँ बुद्ध चोकमा आउनुहोस्, तपाईँले देख्नु, तपाईँले कुन चस्मा लाउनुहुन्छ थाहा छैन मलाई। तपाईँले देख्नु त्यहाँ बाटो घाटो बिचैमा गडबड भएको, बिचैमा बिग्रिएको बाटो देख्नुभयो कि देख्नु भएको छैन? खाल्टोले पानी चाहिँ केटाकेटीहरू चाहिँ साइकलमा लोट्ने तपाईँले देख्नुभयो कि देख्नु भएको छैन? तपाईँ त फोर व्हिल ड्राइभमा चाहिँ कुन गाडी चढ्नुहुन्छ? तपाईँ त विदेशी गाडी चढ्नुहुने भयो, तपाईँलाई त कुनै एयर कन्डिसन गाडी चढ्नुहुन्छ। हामी त साइकलमा हिँड्नुपर्ने मान्छेहरूलाई कसरी सम्भव हुन्छ त्यो बाटो हिँड्न? यही भैरवा सडकमा अरू चाहिँ त्यो दिनको चाहिँ 15-15वटा चाहिँ ऊ भएको हो, 15-15वटा चाहिँ यो सिमेन्ट फ्याक्ट्री भएको त्यो सडकमा अहिले चाहिँ लकडाउनले गर्दा तपाईँको इज्जत धानिदिएको छ लकडाउनले। इन्जिनियर साहब जहाँ गाडी गुड्न पाइरहेको छन्, गाडी गुडेको भए के हुन्थ्यो तपाईँको सडकको अवस्था? यस प्रकारले देश र जनतालाई ठग्ने काम गर्नुहुन्छ तपाईँहरूले। तपाईँको देश होइन यो, तपाईँको देश होइन यो, तपाईँ यो देशको नागरिक होइन, तपाईँहरूलाई दया माया छैन देश र जनताप्रति। प्रदीप सर यस प्रकारले गर्न पाउनुहुन्छ? तपाईँ शाक्य भन्नुहुन्छ, बुद्धको अनुयायी भन्नुहुन्छ, कसरी हुन्छ यो? कसरी सम्भव छ यो? अनुसार टेस्ट गरेर कन्सल्टेन्टले पास हुने मेटेरियल मात्रै युज गर्न आएको छ। अनि जे डिफेक्टहरू आएको छ, अलिअलि आएको छ, त्यसलाई चाहिँ करेक्ट गर्छ भनेर कन्ट्र्याक्टरलाई दिइरहेको छ। कन्ट्र्याक्टरले आफ्नै कस्टमा त्यो ऊ हुन्छ, मर्मत गर्छ। मर्मत गर्छ भन्नुहुन्छ, तर मर्मत गर्ने बेला नै किन चाहिँ हामी सही तरिकाले अनुगमन गर्न सक्दैनौँ? त्यसको प्राविधिक रूपमा त्यसको जाँच गर्न सक्दैनौँ? किन यो कमजोरी हुन्छ सर? यो त मैले भने नि त भने यसमा केही सिस्टमले कोरियन कन्सल्टेन्ट छ, उसले डेली सुपरभिजन गर्छ, उसले गरेको थियो, अहिले पनि गरिरहेको छ। अहिले यो लकडाउनको कारणमा चाहिँ डेली मोनिटरिङ चाहिँ अलिक फिटल भएको छ। यहाँ अब हाम्रो प्रोजेक्ट सिधेको हुनाले कन्सल्टेन्टको म्यान पावर पनि कटौती गरिएको छ, त्यही भएर पनि अहिले छ। तर भनेर चाहिँ त्यति बिग्रेको लाग्दैन, तर बिग्रेको सामान ठाउँहरूमा चाहिँ मर्मत गर्न भनेर निर्देशन दिइसकेको छ। कन्ट्र्याक्टरले त्यो अनुसार मर्मत गर्छ। सर हेर्नुहोस् त, एउटा यो पर्यटकीय क्षेत्र पनि हो होइन? पर्यटकीय क्षेत्रमा भएको सडकको अवस्था हेर्नुहोस् त, भारतीय कम्पनीलाई ठेक्का दिइयो तर त्यसमा लापरवाही भएको बारे तपाईँहरूले चाल पाउनु भएन, अथवा चाल पाएर पनि बोल्नु भएन कि हो स्थानीय नागरिकले तपाईँलाई जानकारी गराएकै थिए, कमजोर सामग्री प्रयोग भइरहेको छ भनेर भनेकै थिए, कालोपत्रे त्यो यसरी जीर्ण भएको छ। कति सामान प्रयोग गरेको चाहिँ टेस्ट चाहिँ स्पेसिफिकेसन अनुसार टेस्ट गरेको छ, कन्सल्टेन्टबाट टेस्ट भएको छ। हजुर, तपाईँ पास भएको सामान मात्रै युज गरेको छ। यो कालोपत्रेको मोटाइ कति इन्चको छ सर? यो छले यो मेन बुद्ध चौकदेखि एयरपोर्टमा चाहिँ बिचमा चाहिँ एसफल्ट हो। डिबिएम 6 सेन्टीको 4 सेन्टीको चाहिँ एसफल्ट हो। अनि त्यसको सर्भिस लेन चाहिँ डिबिएससी हो। त्यसमा चाहिँ अब उहाँले सोध्नुभएको होला सबै एसफल्ट भनेर, तर सर्भिस लेनमा चाहिँ डिबिएससी प्रोभिजन हो, त्यसमा चाहिँ अल्कत्रा छरेर त्यसमाथि हामीले गिटी छर्ने हो। हजुर, अब मलाई यो बताइदिनुहोस्, सर्भिसको काम गरिराख्दाखेरि हामीलाई कम्प्लेन चाहिँ आएको थियो होइन? हाम्रो यो जिल्ला प्रशासनले पनि कम्प्लेन भएको थियो कि कमसल गुणस्तरको भनेर, तर उहाँले खोज्नुभएको जुन मेन लेनको जस्तो खोज्नु भएको सर्भिस लेनमा हो होइन? तर त्यस्तो चाहिँ हाम्रो डिजाइनमै छैन। डिजाइनमै हाम्रो डिबिएसटी प्रविधि हो सर्भिस लेनमा, अनि मेन लेनमा चाहिँ एसफल्ट हो। अब प्रदीप सर ठिक छ, मलाई यो बताइदिनुहोस् कि अब सडकको अवस्था यस्तो छ, एउटा पर्यटकीय क्षेत्रमा बनिरहेको सडकको अवस्था, यसको कमजोरी चाहिँ कहाँबाट भयो? ठेकेदारकै कमी कमजोरीका कारण यो सडकको अवस्था अहिले यो हविगत यो भएको हो कि अथवा तपाईँहरूको पनि अनुगमनमा केही कमी कमजोरी गरेका कारणले यस्तो भएको हो? के हो सर, ठ्याक्कै बताउनुहोस् त। अनि यसो कन्सल्टेन्टले सबै युज हुने मेटेरियलहरू टेस्ट गरेर स्पेसली पास भएको मेटेरियलहरू मात्रै युज दिएको छ। काम गर्दाखेरि अलिअलि मिस्टेकको कुरा होइन नि सर, 6 महिना नपुग्दै भत्किन्छ भने 2 अर्ब 8 करोडको लागत यसमा राज्यको लगानी छ सर। यो सामान्य विषय हो, तपाईँले यसलाई सामान्य रूपमा लिइरहनु भएको छ। यो 41 किलोमिटरको सडक छ, 41 किलोमिटर 41 किलोमिटर कस्तो भएको छ र? हजुर,
41 किलोमिटर पुरै ध्वस्त भएको छ र पुरै ध्वस्त नभए पनि तपाईँ सडकको कुरा अवस्था भन्नुहुन्छ ठाउँ ठाउँमा होइन? जीर्ण बनेको छ सर। हामीले दृश्यमा देखाइरहेका छौँ, सबै नै जीर्ण होइन। हुनुपर्ने हो र सर कि के हो? होइन, त्यही त भने सबै त्यस्तो जीर्ण भएको छैन, अलिअलि डिफेक्ट आएको छ। त्यो चाहिँ कन्ट्राक्टरलाई निर्देशन दिइसकेको छ, कन्ट्राक्टरले आफ्नै कस्टमा त्यो मर्मत गर्छ। सर तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, अलिअलि मात्रै भएको हो, पुरै सडक भत्केको छ र भनेर उल्टै तपाईँहरूले अनुगमन गर्नुपर्ने ठाउँमा उल्टै तपाईँहरूले सुपरभिजन होइन, गर्नुपर्ने अनुगमन भइरहेको छ यसमा, भने नि कन्ट्राक्टर सुपरभिजन भइरहेको छ, निर्देशन पनि दिइसकेको छ। अब उसले कन्ट्राक्टरले भएको बिग्रेको ठाउँमा चाहिँ मर्मत आफ्नै कस्टमा गर्छ। बनाउनुहुन्छ? हाम्रो ठेक्काको प्रावधान दिएछ, ठेक्काको प्रावधान अनुसार सबै काम हुन्छ। कहिलेसम्म भइसक्छ ल यो बताउनुहोस् त सर। अब अन्तिममा कन्ट्राक्टरले 30 जुनसम्म गर्ने भनेर निर्देशन दिएको छ होइन कन्ट्राक्टरबाट। हजुर अब यो निषेधाज्ञा र यो लकडाउनले गर्दा मेटेरियलहरू सबै पायो भने उसले त्यो टाइमभित्र गर्छ। हजुर हामी पनि त्यही टाइमभित्र गर भनेर चाहिँ अनुगमन चाहिँ गरिरहेको हुन्छौँ। हस्, यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद। तपाईँहरू एउटा जिम्मेवार ठाउँमा बसिरहनु भएको छ सर, जिम्मेवार पदमा हुनुहुन्छ। यसको सही तरिकाले अनुगमन होस् र राज्यको लगानी कतिको प्रभावकारी ढङ्गले खर्च भइरहेको छ, त्यसमाथि एउटा पर्यटकीय क्षेत्रमा भइरहेको यो विकास निर्माणको काम कतिको सही तरिकाले भइरहेको छ, यसको जाँच्ने काम, हेर्ने काम, अनुगमन गर्ने काम तपाईँहरूको हो। यसतर्फ गम्भीर भइदिनु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र सँगसँगै म स्थानीय जो विजय श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शक पनि यो विषय हाम्रो फलोअपको विषय रहनेछ। यस विषयमा हामी आगामी श्रृङ्खलामा फेरि पनि यसको पुनः यसलाई निर्माण गर्ने काम हुन्छ हुँदैन, यसको सडकको अवस्था के रहन्छ, यो हाम्रो फलोअपको विषय रहनेछ। यद्यपि एउटा लुम्बिनी जस्तो पर्यटकीय क्षेत्रमा बनिरहेको सडकको अवस्था हामीले दृश्य मार्फत पनि दर्शकहरूलाई देखायौँ। ढिलो गरी यो आयोजनाको काम सुरु भयो, त्यसमाथि पटक पटक नयाँ नयाँ भेरिएसन गरियो। त्यस पछाडि अहिले लास्ट अवस्थामा आएर बनेको सडक पनि ठाउँ ठाउँमा जीर्ण बनिरहेको छ। 2 अर्ब 8 करोड यसको लगानी पुगिसक्यो, जबकि यसको सुरुवाती ठेक्का 1 अर्ब 93 करोड 63 लाखमा सम्झौता भएको थियो। लागत बढ्दै गयो, 2 अर्ब 8 करोड पुग्यो, तर सडकको अवस्था भने 6 महिनाभित्रै जीर्ण बनेको अवस्था छ। यो विषय हाम्रो फलोअपको विषय रहनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म झापाबाट। झापाबाट। यहाँको शुभ नाम? मेरो राधाकृष्ण अधिकारी। राधाजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? यो के अरे तपाईँको एनसिएलको टावरमै आउँदैन क्या, एकदम के भएर त्यो टावर नआएर त्यस्तो भएछ, अनि फोन गरेको क्या। झापाको कुन ठाउँमा भन्नुभयो तपाईँले? यो बिर्ता मोड। वृत्ता मोडमा? हजुर, यो एनसिएलमा टावरै आउँदैन, एकदम समस्या आइगर्छ कि, अनि के हो भनेर। एनसेलमा टावर भएन, फोन गर्नका लागि समस्या भयो तपाईँहरूलाई। अनि तपाईँहरूले एनसेलमा सम्पर्क गर्नुभयो त सम्बन्धित ठाउँमा? खोइ त्यहाँ गरेको, अब खोइ कुनै जवाफै गर्दैनन्। पहिलेदेखिको समस्या हो कि अथवा यो निकै भयो हजुर। यो समस्या भनेको झन्डै 1-1.5 महिनै भयो यसको समस्या आएको। तपाईँको गाउँघरमै समस्या हो, यो सबैको समस्या हो? गाउँघरमा यो एनसिएलमा चाहिँ आउँदैन। पहिले चाहिँ आउँथ्यो? पहिला आउँथ्यो, अहिले आउँदैन क्या। टावर आउँछ, एकैछिनमा उड्छ। हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। कहीँ कतै त्यहाँ रहेका टावरहरूमा केही क्षति भयो कि, यसबारे केही जानकारी पाउनु भएको छ? त्यस्तो केही छैन, यताउति केही क्षति भएको छैन। अब यो तपाईँको फोन आउँछ, फोन गरौँ, अब त हलो गर्न नसकिकन टावर उड्छ। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ र तपाईँ पनि आफ्नो तर्फबाट प्रयास गर्नुहोला। विशेष गरी एनसेलसँग सम्बन्धित भएको हिसाबले एनसेलले यस्तो कुराहरूलाई रेस्पोन्स गर्छ र गर्नुपर्ने पनि हो, किनभने सेवाग्राहीहरूको समस्यालाई बुझ्नका लागि एनसेलले भनौँ न विभिन्न किसिमका हेल्प डेस्कहरू पनि राखेको अवस्था छ। यसमा पनि सम्पर्क गर्नुहोला, हामी पनि बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले समस्या राख्नुभयो, गुनासो गर्नुभयो, सम्भवतः तपाईँ र मेरो कुराकानीबाट पनि सम्बन्धित निकायको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रम कल 24 मा छौँ। कुनै पनि समस्याहरू तपाईँले राख्न सक्नुहुनेछ। तपाईँ हाम्रो कुराकानीबाट पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुन सक्दछ र त्यसको समाधान निस्कन सक्दछ। यद्यपि हामी तपाईँको समस्याको आधारमा सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा जोडेर त्यसको संवेदनशीलतालाई बुझेर तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका लागि लाइभ कार्यक्रम मार्फत त्यसको सोल्युसन निकाल्ने प्रयास भने गरिरहन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू छन् भने तपाईँले हाम्रो स्टुडियोको टेलिफोन लाइन
1660112424 टोल फ्री नम्बर, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037 कल गर्न सक्नुहुनेछ र टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहेको छ। समाजमा भएका कुनै पनि गलत गतिविधिहरूबारे तपाईँले जानकारी गराउन सक्नुहुनेछ। कहीँ कतै गलत भइरहेको छ र यसलाई उजागर गर्नुपर्ने देखिएको छ भन्ने तपाईँले महसुस गर्नुभएको छ भने कृपया निर्धक्क र निडर भएर हामीलाई सम्पर्क गर्नुहोला। त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई हामी सोध्नेछौँ। तपाईँको प्रश्नको प्रतिनिधित्व गर्दै हामी उहाँहरूसँग जवाफ लिने कोसिस गर्नेछौँ, उहाँहरूको जवाफदेहिता हामी खोज्नेछौँ। त्यसका लागि भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। कार्यक्रम कल 24 समाजमा भएका कुनै पनि व्यतीत विसङ्गतिहरू उजागर गर्नका लागि तत्पर रहेको छ र तपाईँका जानकारीका आधारमा हामी त्यसको संवेदनशीलतालाई बुझेर, त्यसको विषयको गहनतालाई बुझेर हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको थप वास्तविकता दर्शकहरूलाई देखाउने कोसिस गर्दछौँ र सम्बन्धित निकायका व्यक्तिहरूसँग, त्यससँग सरोकार रहेका व्यक्तिहरूसँग हामी त्यसको जवाफ लिने कोसिस गर्दछौँ र कुनै पनि विषयको समाधान निकाल्ने, निराकरणतर्फ उन्मुख हुने यो कार्यक्रमको उद्देश्य पनि हो। तपाईँले कार्यक्रममा कल गर्न सक्नुहुनेछ। आज विविध विषयहरू छन् कार्यक्रममा, विशेष गरी ठेकेदारसँग सम्बन्धित रहेका, लापरवाहीसँग सम्बन्धित रहेका र विकास निर्माणमा भएका लापरवाही हाम्रो कार्यक्रमको पहिलो प्राथमिकता नै भन्नुपर्छ र विशेष गरी स्थानीय तहमा हुने गरेका यस्ता गलत गतिविधिहरूप्रति हाम्रो निगरानी निरन्तर रहिआएको छ र विकास निर्माणका क्रममा कहीँ कतै लापरवाही भइरहेको छ, तपाईँले शास्ति पाइरहनु भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। त्यससँग सम्बन्धित रहेर हामी त्यस विरुद्ध पनि खबरदारी गर्ने प्रयत्न हामी गर्नेछौँ। कार्यक्रममा ससाना विषयलाई पनि हामी समाधान गर्ने कोसिस गर्दछौँ र आम सर्वसाधारणले हाम्रो कार्यक्रमको लाभ लिन सकुन्। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म चाहिँ इटहरीबाट बोल्दैछु होइन। हजुर, इटहरीबाट। यहाँको शुभ नाम? हजुर, मेरो शुभ नाम चाहिँ बिमला पौडेल हो। अनि आजभन्दा मैले मेरो 3 वर्ष अगाडि लगभग यो पोल्यान पठाउँछु भनेर नि मलाई गोविन्द गौतम र के कार्की 2 जना हुनुहुन्छ होइन, उहाँहरूको फोटासहित मैले भाइबरमा पनि हजुरहरूलाई मैले सेन्ड गरिदिएको थिएँ। उहाँहरूले चाहिँ मलाई क्या पोल्यान्ड पठाउँछु भनेर मैले 1 लाख रुपियाँ डिपोजिट गरेँ उहाँहरूलाई होइन। अनि उहाँहरू चाहिँ मेरो श्रीमान चाहिँ अहिले बिरामी क्यान्सर रोगी हुनुहुन्छ, उहाँलाई म औषधि गरिराखेको छु होइन, एकदम सिरियसली हुनुहुन्छ। अनि भन्नु पर्दाखेरि उहाँले मलाई आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ, म दिन्छु भन्नुहुन्छ, मेरो पासबुक पनि दिनुहुन्न र मलाई पैसा पनि फिर्ता गर्नुहुन्न क्या उहाँहरूले। अनि मलाई आज भोलि भन्दा भन्दै यत्रो 3 साल चाहिँ मलाई अल्मल्याउनु भयो। अनि त्यही भएर चाहिँ हजुरहरूलाई मेरो समस्या मैले अगाडि पनि बताएको थिएँ, अनि अहिले पनि मेरो समस्यालाई बुझेर गोविन्द गौतमजी जो हुनुहुन्छ तपाईँले भन्नुभएको व्यक्ति, उहाँ कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हो अथवा एजेन्ट हो कि को? उहाँ एजेन्ट मान्छे हो, मेन पावरसँग सम्बन्धित एजेन्टमै मान्छे हो। उहाँहरूको जाबेलमा छ, तर उहाँहरूले अहिले बिना त्यो बोर्ड नराखिकन उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ क्या, भित्री रूपमा देश उसको रूपमा काम गरिराख्नु भएको छ क्या उहाँहरूले चाहिँ। ए, मेन पावरको नाम भन्न सक्नुहुन्छ? थाहा छ होला म हजुरलाई नि मेन पावरको नाम नि यहाँ भाइबरमा मैले हजुरलाई अगाडि पनि हालिदिएको थिएँ कि, म पठाइदिन्छु ल। यो बिलमा छ कि, अनि बिल पनि पठाइदिएको थिएँ मैले हजुरहरूलाई भाइबरमा। ए, मेन पावरसँग सम्बन्धित व्यक्ति हो भने हामी सम्पर्क गर्नेछौँ उहाँलाई। र विशेष गरी कति रकम भन्नुभयो अहिले, अनि के कारणले चाहिँ तपाईँलाई पठाउन सकिएन पोल्यान्ड, के भन्नुहुन्छ? उहाँको जवाफ के रह्यो? उहाँको जवाफ के रह्यो भने उहाँले आज पठाउँछु भन्नुभयो, भोलि पठाउँछु भन्नुभयो, अनि त्यसपछि पोल्यान्ड जानलाई बन्द भयो। ए हजुर, पठाउन सक्नु भएन। त्यसपछि हजुरहरूको पैसा म डिपोजिट हजुरलाई गरेको पैसा म फिर्ता दिन्छु भन्नुभयो क्या उहाँले। अनि त्यसो भन्दा भन्दै आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, मलाई 3 वर्ष अल्मल्याउनु भयो कि मलाई न साउ पाउँछु न ब्याज पाउँछु। हेर्नु न, 1 लाख रुपियाँ मैले धेर पनि होइन 1 लाख रुपियाँ दिएको छु, र पनि एउटा महिलाले बाहिर गएर दुःख गरेको परिश्रम त माया हुन्छ नि सर, जसलाई पनि हुँदैन र। अनि त्यो कति दुःख कति सङ्घर्ष गरेर अर्काको देशमा कमाएको हो, त्यही पनि उहाँहरूले एउटा दलालीको रूपमा काम गरेर चाहिँ मेरो पैसा फिर्ता गर्नुभएको छैन। मेरो मात्र होइन, अरू जो कसैको पनि त्यसै गर्नुभएको छ उहाँहरूले। हस्, हामी बुझ्नेछौँ तपाईँले जुन गुनासो राख्नु भएको छ यसलाई अहिलेका लागि भने हामी आरोपका रूपमा मात्रै ग्रहण गर्न सक्ने अवस्थामा छौँ, किनभने दोस्रो पक्षसँग पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ। यद्यपि तपाईँले सम्पर्क नम्बर पठाउनु भएको छ, हामी उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ र त्यस पछाडि के हो यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। र तपाईँले जुन दुःख पाउनुभयो, जुन शास्ति पाउनुभयो, आम सर्वसाधारणहरूलाई पनि अन्य व्यक्तिहरूलाई, छिमेकीहरूलाई पनि सचेत रहनका लागि आग्रह गर्नुहोला। तपाईँले आफैले एउटा पाठ सिकिसक्नु भएको छ, कहाँ विश्वास गर्ने, कसलाई विश्वास गर्ने, कुन अवस्थामा विश्वास गर्ने, यावत कुराहरूबारे हामीले पनि हाम्रा दर्शकहरूलाई निरन्तर रूपमा भन्दै आएका छौँ। वैदेशिक रोजगारीको सपना बन्नु भएको छ भने
विश्वसनीयताको कुरालाई सबैभन्दा पहिले विचार गर्नु होला। एकपटक होइन, दुई पटक होइन, 1000 पटक सोचेर मात्रै कुनै पनि व्यक्तिलाई विश्वास गर्नु होला भनेर हामी भनिरहेका छौँ र तपाईँ मार्फत पनि हामी त्यही आम दर्शकहरूलाई भन्न चाहन्छौँ। गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। हामी पक्कै पनि तपाईँको समाधान खोज्ने प्रयास गर्नेछौँ है त। हस् त, हुन्छ है, हस् त। दर्शकबिन, यति बेला कोही दर्शक फेरि हामीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ। आज दर्शक महानुभावहरूले बढीभन्दा बढी आफ्नो सहभागिता जनाउन खोजिरहनु भएको छ। उहाँहरूसँग कुराकानी गरिहाल्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कमला नगरपालिका धनुषाबाट बोलिरहेको छु। यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? त्रिलोक महतो। महतोजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? हामी त यो बाँधको समस्या लिएर हजुर। बाँध सम्बन्धी भन्नुभयो? जयनगरदेखि बन्दीपुरसम्मको जुन बाँध छ नि हाम्रो कमला नगरपालिकामा, हजुर, त्यो 10 वर्ष बनिसक्यो, अहिलेसम्म पक्की भएको छैन र वर्षेपछि त्यो बाँधहरू टुट्ने हुन्छ र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार कसैले पनि कुनै चासो देखाइरहेको छैन। अहिले 10 वर्षदेखि उस्तैको उस्तै माटो अलिकता पुर्दिन्छ र त्यो पक्का हुँदैन, पक्का र त्यो अहिलेसम्म उस्तैको उस्तै छ। त्यस सम्बन्धी ध्यान आकर्षण होस् भनेर हामीले, अब वर्षा आयो त्यतिखेर अलिअलि काम हुन्छ र त्यो पनि पर्फेक्ट हुँदैन। भनेपछि यो वर्षाको समयमा तपाईँहरूलाई जहिले पनि यो बाँधले चाहिँ त्रसित बनाइरहन्छ, केही न केही क्षति गर्ने एकदम जिउनै गाह्रो हुन्छ, राति राति सुत्नै अप्ठ्यारो हुन्छ, कतिखेर खोला फुट्छ, खोलामा डममा पानी हुन्छ, त्यस्तो हो। अनि अब स्थानीय सरकार छ, स्थानीय सरकारले यदि त्यो स्थानीय सरकारको बजेटले भ्याउँदैन भने प्रदेश सरकारसँग समन्वय गर्न सक्दछ। विशेष गरी तटबन्धका लागि, बाँधहरू निर्माण गर्नका लागि बजेट छुट्याइएको हुन्छ। तपाईँहरूले केही यसबारे जानकारी पाउनु भएको छ? स्थानीय सरकार के भन्छ? त्यो हाम्रो स्थानीय सरकारमा अलि त्यो ग्राइभल हालेको छ माथि माथिबाट, तर त्यो प्रोजेक्ट काम भनेको त्यो दुईतिरबाट जाली हालेर त्यो बोल्डर हालेर त्यो गरेपछि बल्ल त्यो बाँधको स्तरीयता हुन्छ, त्यस्तो छैन। यो बनाउनका लागि चाहिँ पहल गरिएको छैन, कहीँ पनि भइरहेको छैन। त्यो ठेकदारहरू हुन्छ, त्यसले काहीँ हेर्छु कति कति अलिअलि काम हुन्छ र त्यो पनि नभएको जस्तो हुन्छ, त्यो लापरवाही जस्तो नै छ, कुनै हेर्ने देख्ने कोही पनि छैन। जे होस्, वर्षेनी यो बाँधमा क्षति पनि भइरहन्छ होइन त? पर साल पनि, तेस्रो साल पनि फुटेको थियो। हस्, हामीले यति बेला सम्पर्कमा ल्याएका छौँ। ठिक छ, एकैछिन होल्डमा रहनु होला महतोजी। यति बेला हामीसँग सम्पर्कमा आउनु भएको छ राम उद्गार यादव, जो मेयर साहब हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ यहाँ कार्यक्रममा। अब विशेष गरी यहाँकै नगरपालिकाबाट हामीलाई महतोजी, एकजना स्थानीय, तपाईँको स्थानीय नागरिक, हामीलाई सम्पर्क गरिरहनु भएको छ। त्यहाँ बनिरहेको बाँधका विषयमा उहाँले गुनासो गरिरहनु भएको छ। वर्षेनी बर्खाको समयमा आफूहरूलाई त्यो बाँधले जहिले पनि त्रसित बनाइरहन्छ। राति पनि सुत्नका लागि हामी त्यति ढुक्कका साथ सुत्न सक्दैनौँ, कति बेला जोखिम आउँछ भनेर भन्नुहुन्छ। त्यहाँ बनिरहेका बाँधहरू, त्यहाँ रहेका बाँधहरू यसबारे बनाउनका लागि, त्यसलाई अझ बढी सुरक्षित राख्नका लागि तपाईँले केही योजना बनाउनु भएको छैन? कस्तो छ अवस्था, यसबारे केही बताउन सक्नुहुन्छ? यस्तो छ, कमला नदीको छेउमा जुन कमला सिँचाइ छ र जल उत्पन्न विभागले जुन छ त्यो आफ्नो हिसाबले काम गरिरहेछ। बाँधहरूमा जो उनीहरूको अब इन्डिया र नेपालको जुन सम्झौता छ त्यो अनुसार बाँधमा काम गरिरहेछ र हाम्रो नगरपालिकाबाट अब जुन हाम्रो अब जसरी अब राहतको कुरा हुन्छ भने त त्यो त हाम्रो राहतको लागि त हामी त त्यो छुट्याएको छँदैछौँ, त्यो त समयमा हामी त्यो त गरिहाल्छौँ। तर बाँधको कुरो छ, अब त्यो त कमला सिँचाइले, जल उत्पन्नले त्यो कामहरू गरिरहेछ। जुन ठाउँमा 80% अब टुट्ने सम्भावना थियो त्यहाँ कामहरू भइरहेछ। अब जसरी कमला पुलको जुन बाँध छ, अब त्यो बाँधले अब कतिको क्षति पार्छ अहिले क्लियर भएको छैन। अहिले त्यति पानी पनि आएको छैन, तर त्यो बाँध तब त्यो त सिस्टमले, इन्जिनियरले बनाएको छ, अब त्यो त अब क्लियरै गरेर बनायो होला। एकैछिन होल्डमा रहनुहोस् ल मेयर साहब, म तपाईँलाई स्थानीय नागरिकको गुनासो प्रत्यक्ष रूपमा सुनाउने कोसिस गर्छु। महतोजी सुन्दै हुनुहुन्छ? मेयर साहब, हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, कुन ठाउँको हो, कस्तो अवस्था छ, यसबारे खुलस्त बताइदिनुहोस् त।
हाम्रो यस्तो छ नि त त्यहाँ हाम्रो यो 10 वर्षदेखि हामीले भोगेको यो समस्या हो। यो सालको समस्या होइन, यो निरन्तर 10 वर्षदेखि बाँध जुनदेखि बनेको छ नि यो जयनगरदेखि बुढीपुरसम्म हजुर त्यो बाँधको समस्या वर्षै पछि टुटेकै हुन्छ। यो करिब करिब 16-17 किलोमिटरको भित्रमा नटुटेको कुनै साल छैन। कहीँ किरातपुरमा टुट्छ त कहीँ हिनडबामा टुट्छ त कहीँ सिङ्गाई मरानमा बल्ल बल्ल टुट्ने अवस्था हुन्छ, कहिले हथमुन्डामा टुट्ने अवस्था हुन्छ। त्यसको मैले यो निरन्तर समाधान खोज्न स्तरीय र दीर्घकालीन समस्या कसरी हुन्छ त्यस विषयमा सम्बन्धित निकायलाई ध्यान जाओस् भनेर मैले त्यो गुनासो गर्न खोजेको हो। मेयर साहब सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? त्यो जुन उहाँले भन्नुभयो नि हजुर कमलादेखि राजमार्गसम्म जुन छ हाम्रो करिब 25 किलोमिटर जति छ त्यो कमलाको छेउमा जुन यो त हाम्रो केन्द्रीय स्तरीय जुन हामी यताबाट स्थानीय सरकारबाट पटक पटक हामीहरू पठाउँदैछौँ कि यसलाई कसरी निरन्तरण गर्ने हो, दीर्घकालीन सोच कसरी बनाएर जाने हो। अब त्यो त हामीहरू यताबाट चाहिँ लेखेर दिइरहेको छु, तर कमला सिँचाइ र जल उत्पन्नले जुन काम गरिरहेछ त्यो सालमा उहाँहरूले अब बाँधमा अब कहाँ तत्पन दिने, कहाँ त्यो नाङ्गडा दिने, अब कहाँ टुटेको अवस्थामा त्यो माटो ग्राभल हाल्ने, बोडा हाल्ने उहाँहरूले गरिरहेछ। अब हाम्रो नगरपालिकाले अब जुन हाम्रो जतिमा पर्छ, अब जुन बाँध जतिमा हामीहरूको पर्छ, अब जसरी अब 4 नम्बर 5 नम्बर 6 नम्बर वडा अध्यक्षहरूले आफ्नो आफ्नो साइडमा त्यो नगरपालिकाबाट बजेट राखेर पनि बाँधलाई चाहिँ अलिक बलियो बनाउन चाहिँ गरेको पनि छ। अब त्यो त दीर्घकालीन योजनाको लागि हामी त केन्द्रमा हामीहरू यता स्थानीय सरकारले अब भन्दैछु बेला बेलामा कसरी चाहिँ त्यो ठोस निर्माण हुन्छ। अब त्यो त ध्यान आकर्षण हामीहरू गराइरहेको छु। भनेपछि तपाईँहरूले प्रयास गरिरहनु भएको छ, केन्द्र सरकारसँग आग्रह गर्नु भएको छ, समस्या चाहिँ छ त्यहाँ हैन त? अनि अब तपाईँहरूले गरेको पहल किन चाहिँ सुनवाई भइरहेको छैन? किनभने भोलि यसले क्षति गर्यो भने त यो राम्रो विषय भएन, पस्ताउनु बाहेक कुनै विकल्प गरिरहेको छु। अब गर्न त हामीहरू जुन अब जे छ हामीहरूको गर्ने प्रक्रियाहरू त्यो त गरिरहेको छु। अब उहाँहरूले अब त्यति अब गरिरहेको छैन। अब के छ अब त्यो थाहा छैन। हाम्रो त यो कमला, जनकनन्दिनी, हामी शहीद सबैजना मिलेर नै गरेको थियो। हजुर अब त्यो केन्द्रको सरकारको अब सबै बेला बेलामा हामी पत्राचार गर्दैछौँ, हामीहरू डेलिगेसन लिएर पनि गइरहेछौँ। हस् मेयर साहब, यस विषयमा गम्भीर भइदिनु होला। यहाँहरूले गरेको प्रयास अझ बढी प्रभावकारी होस्, हामी यही चाहन्छौँ। त्यो त हुनु पर्यो, त्यो त स्वाभाविक हो। ल त हुन्छ। हस्, धेरै धेरै धन्यवाद। र स्थानीय नागरिकले गुनासो गरिरहेका छन्, त्रसित भएर बाँच्नुपर्ने, त्रसित भएर त्यहाँ रहनुपर्ने स्थिति, यो अवस्थाको अन्त्य होस्, हामी यही चाहन्छौँ। र गुनासो राख्नुभयो महतोजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँको पनि हामी समस्या सुनिहाल्छौँ। भाइबर मार्फत उहाँ हामीसँग यति बेला जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सर्लाही जिल्ला बरफा नगरपालिका वार्ड नम्बर 2 बाट हरि काफ्ले। हरिजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? मैले एउटा जग्गा समस्या छ मेरो। ए हजुर। मेरो जग्गाको पूर्वपट्टि एउटा सामुदायिक भवन निर्माण भएको छ। ए हजुर। त्यो भवनले मेरो जग्गा अलिकति मिचिएको छ। हजुर। अनि जग्गा मिचेको कुरा मैले ती निर्माण समितिहरूलाई पटक पटक जानकारी गराएँ। उहाँहरूले चाहिँ मलाई हुन्छ परेको जग्गाको हामी मूल्य दिन्छौँ, तपाईँ काम नरोक्नु भनेर भन्नुहुन्छ। र काम रोकिएको छैन, काम भइरहेको पनि छ। तर लगभग 2 वर्ष हुन लागिसक्यो। उहाँहरूले आलटाल गर्ने, तार्ने मात्रै काम गरिरहनु भएको छ। त्यसको निदान अझै पनि गरिरहनु भएको छैन, समय गुजार्ने मात्रै काम गरिरहनु भएको छ। हजुर। त्यसैले मैले अब त्यो प्राविधिक शाखालाई, मेरो भवन इजाजत शाखालाई मेरो जमिन मिचिएको छ भनेर एउटा निवेदन दिन जाँदाखेरि हजुर कार्यालयमा सिटिङ मिलाएर उहाँले त्यो निवेदन बुझ्न चाहिरहनु भएको छैन हैन। हजुर। त्यसले निवेदन बुझिरहनु भएको छैन, बरु उल्टै अपमानजनक खालको अलिकति व्यवहार गरिरहनु भएको छ। म त एउटा सेवाग्राही हो, मेरो अब होइन समस्या भयो, तपाईँले मेरो निवेदन बुझेर राखिदिनुहोस्, पछि त्यसको कारबाही बिस्तारै होला हैन।
भनेर भन्दा पनि उहाँले त्यो नगरे हुनाले त्यसको न्याय कसरी पाउन सकिन्छ, न्यायको निम्ति पहल गरिदिनुहुन्छ कि भनेर चाहिँ मैले अनुरोध गर्नको लागि यो फोन गरेँ। अब यसअघि तपाईँसँग जति बेला त्यो जग्गा जमिन बाफतको रकम दिने भन्ने सहमति भएको थियो, त्यो मौखिक रूपमा भएको थियो कि अथवा सबै कुरा मौखिक हो, लिखित केही पनि छैन? लिखित छैन, केही पनि छैन। अनि अहिले चाहिँ के भनिरहनु भएको छ उहाँहरू? अब तपाईँको जग्गा मिचिएको होइन भनेर भन्नुहुन्छ कि अथवा के हो त? मिचिएको चाहिँ हो नै भन्नुहुन्छ होइन? हजुर। तर अब दिने कुरामा कहिले अब बनायौँ भन्नुहुन्छ, कसैले केही दिन्छौँ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, त यस्तै हिसाबले चाहिँ टार्ने काम मात्रै भइरहेको छ। यसका लागि त अब तपाईँले प्रशासनिक रूपमा त यसको उपचार खोज्नुपर्ने हुन्छ, तपाईँले केही पहल गर्नु भएन? त्यसो भए नापीहरू ल्याउने होइन, त्यस पछाडि तपाईँ आफ्नै जग्गा हो भने त किन मिच्नु पर्यो त? यो त पाइँदैन होइन? बिचमा अब 2 चोटि नाप्ने काम भइसक्यो होइन? ए हजुर। पहिलोचोटि नाप्दा पनि उहाँहरू आफै बसेर नाप्नु भएको थियो, अनि दोस्रो चोटि नाप्दा नि उहाँहरू बसेर नाप्दा परेको देखिन्छ, परेको कुरा उहाँहरू पनि स्वीकार्नुहुन्छ हजुर होइन? तर दिने कुरामा चाहिँ उहाँहरूले हालचाल गरिरहनु भएको छ। अनि मैले चाहिँ अब लामो समय भयो एउटा कम्तीमा भवन इजाजत शाखा अथवा प्राविधिक शाखालाई चाहिँ एउटा निवेदन दिइराख्नु पर्यो। अब त्यो पछि नै कारबाही भएछ भने पनि ठिकै छ भन्ने हिसाबले जाँदा पनि अब कार्यालयले त्यो निवेदन बुझिरहेको छैन है। हजुर। अनि त्यसले गर्दाखेरि कम्तीमा उसले निवेदन बुझेर राख्यो भने त मलाई पनि अब ठिकै छ, बिस्तारै भए पनि न्याय त पाइन्छ भन्ने छ नि। हो। तर त्यो पनि अवस्था रहिरहेको छैन। त्यसैले गर्दाखेरि अब त्यो कम्तीमा एउटा निवेदन बुझेर प्राविधिक शाखाले राख्यो भने उसलाई त एक खालको लिखित मौखिक जानकारीको त अर्थ रहँदैन। तपाईँ त्यहाँ स्थानीय नगरपालिकामा जानुभयो, नगरपालिकाले पनि यसको विषयमा केही आफ्नो तर्फबाट पहल गरिदिन सक्दछ, जानुभयो? त्यही त म त कार्यालयमा पुगेँ होइन, मैले अब इन्जिनियरहरूसँग कुरा गरेँ। हजुर। इन्जिनियरहरूसँग कुरा गर्दा अब तपाईँको निवेदन हामीले बुझ्न मिल्दैन, हामीभन्दा माथिल्ला निकायहरू छन् भनेर उनीहरू भन्छन् होइन। हजुर। मैले चाहिँ अब तपाईँ भवन शाखामा बस्नुहुन्छ होइन, भवनको नक्सा पास गर्नुहुन्छ, अनि तपाईँले यो निवेदन बुझेर राख्न किन मिल्दैन भन्दा हामीभन्दा माथिल्लो तह भएकोले हामीले मिल्दैन भनेर मलाई उहाँहरू जवाफ दिनुहुन्छ हजुर होइन। कहिले वार्डमा जा, कहिले न्यायिक समितिमा जा भन्नुहुन्छ। अनि मैले भनेको पहिलो त तपाईँहरूलाई यो जानकारी चाहियो। ठिक छ, तपाईँ न्यायिक समितिमा जानुभयो कि भएन त? न्यायिक समितिमा त अहिले पुगेको छैन। मैले भन्न खोजेको पहिले भवन इजाजत शाखाले त्यो बुझ्नु पर्यो होइन। हजुर। निवेदन लिनु पर्यो। अनि अब हाकिमसँग कुरा गर्दा पनि हाकिमले तपाईँ प्राविधिक शाखामा किन जानु पर्यो, के काम छ तपाईँको प्राविधिक शाखामा, तपाईँले चाहिँ न्यायिक समितिमा जाँदा भइहाल्छ नि भन्छ। न्यायिक समितिमा पहिले त प्राविधिक शाखामा गएर उनीहरूलाई त्यो जानकारी भएपछि अनि पछि चरणमा न्यायिक समितिमा जाने हो भन्ने मेरो भनाइ हो। ठिक छ, एकपल्ट न्यायिक समितिमा जानु होला। न्यायिक समितिले पनि यसको उपचार निकाल्न सक्दछ। न्यायिक समितिको पनि आफ्नो दायित्व हुने गर्दछ। विशेष गरी तपाईँ एकपटक गएर त्यहाँ आफूले निवेदन दिनुभयो भने केही न केही समाधान निस्कन सक्दछ। त्यस पछाडि हामी तपाईँलाई सम्पर्क गर्नेछौँ, हामी आफ्नो तर्फबाट पनि पहल गर्नेछौँ। एकपटक न्यायिक समिति चाहिँ जानुहोस् है। मैले भन्न खोजेँ अब मैले चाहिँ भवन इजाजत शाखामा चाहिँ निवेदन हाल्न किन नमिल्ने भन्ने मेरो भनाइ हो। ठिक छ, हाल्न चाहिँ मिल्ने हो, तर के कति कारणले नमिलेको रहेछ यसबारे उपचारका लागि तपाईँ न्यायिक समिति पनि जानुहोस् न त है एकपटक। त्यो त जाउँला होइन। अब त्यो न्यायिक समितिको कानुनी सल्लाहकारै अब यो भवन निर्माण समितिको अध्यक्ष नै हुनुहुन्छ होइन। हजुर। उहाँ आफै हुनुहुन्छ। हजुर। यो भवन उसको चाहिँ अध्यक्ष उहाँ आफै हो। ए हजुर। कानुनी सल्लाहकार। हजुर। उहाँले नै पहिले मलाई होइन। ठिक छ, हामीले तपाईँसँग कुराकानी गरिरहँदा हामीले सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने पनि कोसिस गरेका थियौँ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग सम्पर्क हुन सकेन। यद्यपि अफेयरमा हामी के भएको रहेछ यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। किन चाहिँ तपाईँको निवेदन त्यहाँ नबुझिएको रहेछ यसबारे पनि हामी जवाफ लिने कोसिस गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। हुन्छ। दर्शक पनि यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। अब कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। एउटा अर्को महत्त्वपूर्ण विषय पनि थियो आज कञ्चनपुरको पुलको विषय। यो विषय हामी भोलिको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ र यसको समाधानका लागि प्रयास गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ कार्यक्रमको अन्त्यमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म जलेश्वरबाट हो।
तपाईँले टेलिभिजन अन गर्नुभएको छ, मैले जानकारी पाएअनुसार एकपटक त्यो टेलिभिजन बन्द गरिदिनु होला, त्यस पछाडि आफ्नो समस्या राख्नु होला है। कहाँबाट भन्नुभयो? जलेश्वर महोत्तरीबाट हो। महोत्तरीबाट। यहाँको शुभ नाम? मेरो शुभ नाम सुरेन्द्र प्रसाद गुप्ता। गुप्ताजी, के समस्यामा पर्नुभयो? सर, म मलेसियाको लागि दित्या इन्टरनेसनल म्यान पावरबाट मैले फर्म भरेको थिएँ। त्यसमा चाहिँ मेरो श्रम सब भइसकेको छ, श्रम स्वीकृति भइसकेको छ। हजुर। तर कहिलेसम्म पठाउने, कसरी पठाउने, मतलब के कसो छ भन्ने जानकारी कुनै पाइरहेको छैन। अब कुन मेन पावरबाट तपाईँले जान खोजिरहनु भएको हो? श्रम स्वीकृति कहिले पाउनुभयो? त्यो श्रम स्वीकृति पाइसकेको छु। मेरो पासपोर्ट नम्बर 10743062 छ। हजुर। अनि चाहिँ कम्पनी मलेसियाको कम्पनी द भ्यानगार्ड सर्भिस प्राइभेट लिमिटेड भनेर छ। हजुर। अनि रिक्रुटिङ एजेन्सी भनेको दित्या इन्टरनेसनल प्राइभेट लिमिटेड मार्फत जाने कुरो थियो। तर अहिलेसम्म के कसो अवस्था छ भन्ने कुरो चाहिँ थाहा भएन। अब अहिले यो विशेष गरी कोरोना महामारीको यो बिचमा अन्तर्राष्ट्रिय उडानहरू पनि बन्द रहेको अवस्था छ। यद्यपि सरकारले यसलाई खोल्नका लागि पहल गरिरहेको छ, तयारी गरिरहेको छ। यसबारे कतिको जानकारी छ यहाँलाई? जानकारी त छ कि अहिलेसम्म इन्टरनेसनल फ्लाइट खुलेको छैन, तर म्यान पावर कम्पनीबाट कहिले पठाउने भन्ने कुरो चाहिँ कन्फर्म हुन सकिरहेको छैन, जसको कारणले ठिक छ। मेन पावर कम्पनीको नाम भन्नुहोस् त। दित्या इन्टरनेसनल प्राइभेट लिमिटेड। विद्या इन्टरनेसनल प्राइभेट लिमिटेड। हजुर। कहाँ छ यो मेन पावर कम्पनीको अफिस? यो तिलगङ्गा आँखा अस्पतालको पछाडि पर्छ। ए हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ र यो मेन पावरसँग सम्बन्धित रहेका व्यक्तिहरूसँगको सम्पर्क विवरण पनि हामी तपाईँसँग लिनेछौँ। त्यस पछाडि हामी बुझ्नेछौँ है त। हस्, थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजलाई उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कञ्चनपुरमा पुल नहुँदा स्थानीय नागरिकले पाएको शास्ति र त्यहाँ भएको पुल निर्माणमा ढिलाइ, ठेकेदार कम्पनीको लापरवाही, यो विषयको रिपोर्ट भोलिको श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ र यससँग सम्बन्धित रहेर थप स्थानीय नागरिक र त्यहाँ सम्बन्धित रहेका व्यक्तिहरूसँग यसको जवाबदेहिता लिने नै छौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि खुला रहनेछ। टिपाउनुहोला, आफ्ना गुनासोहरू सुनाउनुहोला र त्यसको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।